हामी एउटा ठुलो उथलपुथल एउटा युगान्तकारी चाहिँको परिवर्तनको मोडमा हामी चाहिँ आइपुगेका छौँ, त्यो आन्तरिक रूपमा र बाह्य रूपमा दुवै कोणबाट। यसले एउटा युग नै चाहिँ तपाईँको समाप्त पार्छ। त्यो सिस्टमको परिवर्तन मात्रै होइन कि यिनी सिस्टमहरू जे चिजमा आधारित थिए, जुन दर्शनमा जुन चिन्तनमा आधारित थिए, अब त्यो सबै जग्गैबाट हल्लियो अब विश्वभरि। र नेपाल अब त्यो दिशामा गइसकेको छ, अगाडि बढिसकेको छ। यहाँको भू राजनीतिमा रुसलाई प्रवेश गर्न नदिनुको निम्ति पश्चिमाहरूको ठुलो शक्ति लागेको थियो पहिलेदेखि। एकातिर नेपाललाई चाहिँ पुरै समाप्तै पारेर उनीहरूले आफ्नो ठुलो फौजी अड्डामा परिणत गर्न खोजिरहेछन्। अर्को पाटो के हो भन्छ भने उनले इन्डियालाई प्रयोग गरिकन चीनसँग लडाउन खोजिरहेछन्। विश्वको इतिहासको विकास क्रमलाई फर्केर हेर्दा मानव जीवनकै सबैभन्दा ठुलो पहिलो र दोस्रो विश्वयुद्ध भयो। पहिलो विश्वयुद्ध जुन 1914 देखि 1918 सम्म भएको थियो, जसमा झन्डै 4 करोड मानिसले ज्यान गुमाएका थिए। त्यसैगरी मानव इतिहासकै अर्को भयानक युद्ध जुन 1939 देखि 1945 सम्म भएको थियो, जसलाई दोस्रो विश्वयुद्ध भनिन्छ। जुन युद्धमा 7 करोड 30 लाख मानिसले ज्यान गुमाएका थिए। पहिलो र दोस्रो विश्वयुद्धको विश्राम पश्चात पनि आजको दिनसम्म पनि प्रजातन्त्र, मानिसको स्वतन्त्रता, मानव अधिकार लगायत विभिन्न नाममा युद्ध र क्रान्ति जारी छ। नेपालमा पनि माओवादी जनयुद्धको नाममा 10 वर्ष देशले ठुलो क्षति बेहोर्यो। विश्वको आजको परिस्थिति हेर्दा विश्व फेरि पनि दुईटा ध्रुवमा ध्रुवीकृत भएको छ। रुस अमेरिका एउटा ध्रुवमा र अमेरिका लगायत युरोपका केही देशहरू अर्को ध्रुवमा ध्रुवीकृत भएको छ। विश्वको आजको परिस्थिति हेर्दा अड्कलबाजी अनुमानहरू बाहिर आउन थालेका छन्। विश्व फेरि पनि तेस्रो विश्वयुद्धको नजिक पुगेको छ। चीन रुस एउटा ध्रुवमा र अमेरिका लगायत युरोपका केही राष्ट्रहरू अर्को ध्रुवमा ध्रुवीकृत हुनुको कारण के हो? यी ठुला राष्ट्रहरूको समस्या, यी ठुला राष्ट्रहरू युद्धको नजिक पुग्नुको कारण के हो? 2007 साल यता निरन्तर नेपाल किन अशान्त र अस्थिर छ? राजनीतिक विश्लेषक तृणमूल नेपालका अध्यक्ष भरत दाहालसँग कुराकानी गर्दैछौँ। स्वागत छ दाइ यहाँलाई। धन्यवाद। नेपाल र विश्वको राजनीतिमा अहिले जस्तो प्रकारको समस्या देखिएको छ, खास नेपालको अहिलेको समस्या के हो र विश्वका शक्तिशाली राष्ट्रहरू अहिले दुईटा कित्तामा ध्रुवीकृत हुनुको कारण र युद्ध नजिक पुग्नुको कारण के हो? जस्तो नेपालको परिस्थितिलाई अहिले हामी जे देखिरहेका छौँ, यो नेपालको नितान्त आन्तरिक परिघटना हो भनेर चाहिँ मैले बुझ्दैन। त्यतिमा मात्रै मैले बुझ्दैन। किन भन्छ भने एउटा विश्वको यो विश्व परिवेशको एउटा अङ्गको रूपमा नेपालमा जे चिज विकास भइरहेको छ, त्यो विश्वभरि जे चिज विकास भइरहेको छ त्यसैको प्रतिबिम्ब हो, त्यसैको चाहिँ तपाईँको छाया हो। हामीले त्यसबाट अलग्याएर नेपाल बुझ्नु कोसिस पनि गर्नु हुँदैन। र अहिले यो पछिल्लो चाहिँ तपाईँको प्रवृत्ति, यद्यपि यसको विकासक्रम अहिलेको परिस्थितिको विश्व विकासक्रम केही दशक अगाडि सुरु भयो र अहिले बिस्तारै बिस्तारै यो कोरोना को चाहिँ नाममा अथवा यो निमित्त कारणको रूपमा चाहिँ उदाएपछि, कोरोना चाहिँ तपाईँको सङ्क्रमण देखा परिसकेपछि माने जो विश्वको व्यवस्था, विश्व व्यवस्था जुन फिलोसफीमा आधारित एउटा सिस्टम थियो, यो नै एउटा ठुलो दुर्घटना र एउटा पतनको बाटोतिर अग्रसर भयो। र अहिले हामीले देखिरहेका छौँ जस्तो आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, धार्मिक सांस्कृतिक क्षेत्रमा जसरी ठ्याक्कै विश्वमा दुईटा पोल अहिले देखिने गरी दुईटा ध्रुवहरू खडा भए र झनै झनै जीवन मरणको चाहिँ तपाईँको एउटा द्वन्द्व अगाडि बढ्यो ती शक्तिहरूका बिचमा, त्यसैको एउटा चाहिँ कडीका रूपमा नेपालको परिस्थिति अगाडि बढेको छ। र मैले के बुझ्छु भन्छ भने विश्वको समग्र परिस्थिति अहिले के हो, ट्रेन्ड के हो, मुख्य ट्रेन्ड भन्छ भने
यो आधुनिकताको नाममा गएको चाहिँ तपाईँको लगभग चाहिँ 400-500 वर्ष यता जुन मूल्य मान्यताहरू विकास भए उनीहरूको त्यो मूल्यको चाहिँ निर्णायक पतन, त्यसको विसर्जनको एउटा क्रम सुरु भयो, चरण सुरु भयो। र अब स्वाभाविक रूपमा नेपालभित्र पनि हैन, जस्तो तिनै चिजहरू जो आयात गरेर नेपाल चाहिँ चलाउन खोज्यो शासनले था, अब यो पनि चाहिँ तपाईँको अन्तिम विसर्जनको चरणतिर प्रवेश गर्यो। र नेपालको चाहिँ राजनीतिका मैले दुईटा विशेषता देख्छु। एउटा त विश्व व्यवस्थाको एउटा अङ्ग, त्यो थटको एउटा अङ्गको रूपमा त्यसको पतनसँगै यसको पतन पनि सुरु भयो। र दोस्रो हाम्रो चाहिँ तपाईँको विशेषता के हो भन्छ भने सुगौली सन्धिपछि जो चाहिँ विदेशीहरूले एउटा औपनिवेशिकता लादे, राज्य प्रणालीभित्र उनको कब्जा, उनको नियन्त्रण अगाडि बढ्यो र त्यो झाँगिँदै फैलिँदै गएर जस्तो अहिले आइपुग्दाखेरि देश नै विदेशीहरूले चलाएको हैन, यहाँका सबै दलहरू, यहाँको राज्य प्रणाली जम्मै विदेशीहरूले नै चलाएको जो चाहिँ नाङ्गो चाहिँ तस्बिर बाहिर आयो। यो दुईटै कोणबाट पनि अब यो चाहिँ विनाशकै चाहिँ चरणमा गयो। किन सुगौली सन्धिको औपनिवेशिकता पनि उत्कर्षमा पुग्यो, अब त्यो चाहिँ ओह्रालो लाग्ने क्रम सुरु भयो, विस्फोटको चरण सुरु भयो। अब विश्वको एउटा अङ्गको रूपमा, यो थटको एउटा अङ्गको रूपमा नेपालमा जुन चाहिँ अभ्यास गरियो, अब त्यो विश्वभरिबाट त्यसको पतनको क्रमसँगै यहाँ पनि त्यसको पतन सुरु भयो। त्यस कारणले मेरो आफ्नो चाहिँ तपाईँको बुझाइ के हो भन्छ भने हामी एउटा ठुलो उथलपुथल, एउटा युगान्तकारी चाहिँको परिवर्तनको मोडमा हामी चाहिँ आइपुगेका छौँ, त्यो आन्तरिक रूपमा र बाह्य रूपमा दुवै कोणबाट हैन। यसले एउटा युग नै चाहिँ तपाईँको समाप्त पार्छ हैन। यो सामान्य चाहिँ सत्ता परिवर्तन अथवा चाहिँ एउटै सोच, एउटै फिलोसफीभित्र सिस्टमहरू हुन्छन् नि, त्यो सिस्टमको परिवर्तन मात्रै होइन कि जुन यिनी सिस्टमहरू जे चिजमा आधारित थिए, जुन दर्शनमा, जुन चिन्तनमा आधारित थिए, अब त्यो सबै जग्गाबाट हल्लियो अब विश्वभरि। त्यस कारणले एउटा ठुलो उथलपुथल र युगान्तकारी परिवर्तनको एउटा मोडमा हामी आइपुगेका छौँ र नेपाल अब त्यो दिशामा गइसकेको छ, अगाडि बढिसकेको छ। र मलाई लाग्छ यो चरण पनि हामीले जो मैले सुगौली सन्धि भने नि, यो 200 वर्ष 205 वर्षको जो इतिहास हो, यो इतिहास सदाको निम्ति अन्त हुने एउटा प्रक्रियातिर गएको छ। स्थापित शक्ति र त्यसको विरोध गर्दै आएको शक्ति हैन, वारपारको लडाइँको अवस्था आयो। त्यसकै एउटा कडी चाहिँ जस्तो रुसको जो कुरो गर्नुभयो, अहिलेसम्म के थियो भन्छ भने भ्याक्सिनमाथि चाहिँ अमेरिकाको एकलौटी एकाधिकार थियो हैन। जस्तो बिल गेट्स फाउन्डेसनले अब तपाईँको भ्याक्सिन उत्पादन गर्थ्यो, उसको एकाधिकार थियो। अब त्यो भ्याक्सिनको नाममा उनले अरबौँ खरबौँ चाहिँ पैसा लुटे, संसारभरिबाट लुटेका मात्र होइनन् कि उनीहरूले एसिया र अफ्रिकाको जनसङ्ख्या नियन्त्रण गर्ने भनेर असाध्यै खतरनाक मान्छेहरू मार्ने भ्याक्सिन उत्पादन पनि गरे र लाखौँ मान्छेहरू पनि मारे, बच्चाहरू पनि मारे। विशेष गरेर बच्चाहरूमा यो प्रयोग भयो। र त्यसकै विरुद्धमा चाहिँ तपाईँको जो जोन एफ केनेडी अमेरिकाको राष्ट्रपति थिए, उनका भाइले अहिले पनि अमेरिकामा बिल गेट्सको विरुद्धमै यही अभियान चलाइरहेछन्। यो मानवताको हत्यारा हो, यसमाथि मुद्दा चलाइनुपर्छ। यसले अफ्रिका र एसियाका देशहरूको नाम लिएर, धेरै उदाहरण दिएर यति लाख चाहिँ बच्चाहरूको यसले हत्या गरेको छ। किन त्यो जनसङ्ख्या नियन्त्रण गर्ने अमेरिकी रणनीति अन्तर्गत भनेपछि त्यो एकाधिकार खोज्यो। एउटा त्यहाँ उनीहरू विक्षिप्त छन् पश्चिमाहरू हैन, भ्याक्सिन निर्माणको एकाधिकार उनको हातबाट खोसियो, रुसले उत्पादन गर्यो। त्यस कारणले यो मुद्दा उनको निम्ति राजनीतिक मुद्दा बन्यो। जस्तो अहिले अब रुसी भ्याक्सिनमाथि विश्वसनीयता छैन भने प्रचार गरिरहेछन् नि, किन भनिरहेछन् त उनीहरू भने भ्याक्सिन त अब रुसको हातमा गयो हैन, पहिलो देश त रुस भयो। त्यस कारणले अब त्यसले देखाउँछ अब त्यो पनि उनको पतनको एउटा सङ्केत हो। जस्तो भ्याक्सिन निर्माणमा त अर्को देश अगाडि आयो अहिले, माने प्रविधि र जो विज्ञानको विकासमा त उनीभन्दा अगाडि त अरू देशहरू आए। अब एउटा चाहिँ उनलाई त्यहाँ चोट परेको छ। दोस्रो, नेपालमा यहाँको भू राजनीतिमा रुसलाई प्रवेश गर्न नदिनुको निम्ति पश्चिमाहरूको ठुलो शक्ति लागेको छ पहिलेदेखि। र उनीहरूलाई अब चीनसँग चाहिँ तपाईँको आर्थिक र व्यापारिक प्रतिस्पर्धा हो हैन, तर उनको सबभन्दा ठुलो खतरा रुस नै हो हैन। हतियार प्राविधिक रूपमा अहिले पनि ठुलो खतरा रुस नै हो र विज्ञानको विकासमा पनि ठुलो समस्या रुस नै हो। त्यसकारणले उनीहरूले आफ्नो प्रभाव भएको ठाउँमा कहीँ पनि रुसको उपस्थिति उनीहरू चाहन्नन् हैन। जहाँ चाहिँ रुस उपस्थित भएको छ त्यहाँ उनीहरू असफल भएका छन्, भागेका छन्। भने उनी सामुन्यमा आउन सक्दैनन्। जस्तो हामीले भेनेजुएला हेरौँ, जस्तो चाहिँ मदुरोलाई अपदस्थ गर्न उनले सडकमा राष्ट्रपति घोषणा गरेका हुन्, रुसले काँध हालेपछि उनीहरू पछाडि भागे। अब खाडीका सबै देशहरू तबाह बनाए तर उनीहरूले सिरियामा सकेनन्
हैन, गएर रुस वस्तु सिरियामा सकेनन्। अब तपाईँको क्रिमियाको केस पनि हामी देखेका छौँ। अरू देश भए बमबारी गरेर उनले ध्वस्तै बनाउँथे। अब क्रिमिया चाहिँ रुसमा गाभियो, उनीहरू विरोध गरे, त्यतिमै सीमित भए, त्योभन्दा अगाडि बढ्न सकेनन्। अब अहिले जस्तो त्यही इन्डियाकै कुरा पनि गरिरहेका छौँ। जस्तो अब चीनका विरुद्धमा किन युद्ध गराउन सकिरहेको छैन अमेरिकाले त भन्छ भने अब इन्डियनहरूमाथि रुसको ठुलो लगाम छ हैन, त्यो लगामभन्दा बाहिर इन्डिया जान सक्ने अवस्था छैन। र नेपालमा कुरो के हो भन्छ भने मैले भने नि 3 वर्ष अघि मैले रुसी राजदूतको एउटा अन्तर्वार्ता पढेको थिएँ यही नेपालमै। उनले के भनेका थिए, खुला रूपमा असन्तुष्टि कसरी देखाए भन्छ भने हामीले नेपालको हाइड्रोमा लगानी गर्नको निम्ति धेरै प्रस्ताव गऱ्यौँ सरकार समक्ष, हाम्रो रुचि छ हाइड्रोमा लगानी गर्ने, तर नेपाल सरकारले हाम्रो कुरो सुने नसुने गर्यो, कुनै पनि वास्ता गरेन, वर्षौँसम्म कुनै पनि वास्ता गरेन भनेर चाहिँ उनले एउटा अन्तर्वार्ता दिएका मैले पढेको थिएँ। त्यो यथार्थ हो। किन भन्छ भने उनले त सार्वजनिक रूपमा नेपाललाई एउटा चेतावनी दिएर तिम्रो कसैको योजनामा हामीलाई चाहिँ मिनिमाइज गर्न खोजिरहेछौ, उपेक्षा गर्न खोजिरहेछौ कसैको निर्देशनमा भन्न उनले प्रष्ट रूपमा बोलेको हो। त्यो त अब नेपाललाई अमेरिकनहरूले युरोपियनहरूले के बनाउन खोजिरहेछन् त्यो त दशकौँदेखि उनी हेरिरहेछन्। त्यसकारणले अब एकातिर नेपाललाई चाहिँ पुरै समाप्तै पारेर उनीहरूले आफ्नो ठुलो फौजी अड्डामा परिणत गर्न खोजिरहेछन्, त्यो दुनियाँले सबै बुझेको छ। अर्को पाटो के हो भन्छ भने उनले इन्डियालाई प्रयोग गरिकन चीनसँग लडाउन खोजिरहेछन्। यो दुईटै चेक चाहिँ रुसले गर्न खोजिरहेछ। सुन्नुहोस् है, यो क्षेत्रमा अलिकति सम्बन्ध बढाएर अथवा भोलि होला तनाव चर्किँदै गयो भने उसको उपस्थिति कहीँ हुन पनि सक्छ। त्यसकारणले गर्दाखेरि अब इन्डियामा चाहिँ उनको चलखेल पनि नियन्त्रण गर्ने र नेपालभित्र पनि उनको चलखेल नियन्त्रण गर्ने अब त्यो सोचाइ रुसीहरूको परिदेखिको छ। यो किन छ त भन्छ भने जस्तो विश्वलाई ब्यालेन्समा राख्न, सन्तुलनमा राख्न र अब त्यो सन्तुलन उनको चाहिँ एकलौटी चाहिँ तपाईँको हुन नदिनुको निम्ति अब त्यो भूमिका त उनले खेल्नै पर्छ। किन भन्छ भने नेपाललाई डिस्टर्ब गरे अथवा इन्डियालाई डिस्टर्ब गरे, यहाँ चाहिँ तपाईँको कुनै क्षेत्रीय स्तरको युद्ध चाहिँ भड्काउन सफल भयो भने त समग्र क्षेत्रको चाहिँ जो इक्विलिब्रियम हो नि, शक्ति सन्तुलन, त्यो त चाहिँ तपाईँको अहिलेको भत्किएर बिग्रेर उनको हातमा जान सक्छ भोलि। जस्तो ताइवानमा त्यो कोसिस गरिरहेछन् उनीहरू त कहाँनिर युद्ध भड्काउने देखेर भन्नेमा चाहिँ अमेरिकनहरू लागिरहेछन्, युरोप पनि लागिरहेछन्। किन भन्छ भने युद्ध भड्काएर चाहिँ हतियारको व्यापार नगर्ने हो भने उनको अर्थतन्त्र अब टेक्ने हालतमा छैन। उत्पादन गरेर प्रतिस्पर्धा गरेर उनीहरू थ्याक्न सक्ने अवस्था छैन। मैले हिजो मात्रै अस्ति मात्रै एउटा समाचार पढेँ CNN-मा, अमेरिकन पत्रिका, 1947 पछि भनौँ 73 वर्ष यता अमेरिकाको GDP-मा सबभन्दा डरलाग्दो गिरावट हैन, 32.9 देखायो। 32.9% उसको कुट गाँसको उत्पादनमा तपाईँको गिरावट आएको छ र योभन्दा अगाडि 10%, 12% भन्दा माथि तल झरेको थिएन। अहिले 32.9 ओह्रालो लाग्दैछ भनेपछि उनको उत्पादन, आन्तरिक उत्पादन यसरी चाहिँ चौपट भएर गयो कि त्यहाँबाट सम्हालिने अवस्थामै उनीहरू छैनन्। अब यही समस्या युरोपमा आयो। युरोपमा आउँदाखेरि चाहिँ तपाईँको अब कसरी मेन्टेन गर्ने, कसरी बाँच्ने भन्ने समस्या त सबैतिर आयो। अनि त्यो चिजले अमेरिकनहरूसँग चाहिँ युरोपियनहरूको चाहिँ द्वन्द्व ल्याइरहेको छ अहिले। जस्तो एउटा द्वन्द्व जस्तो जर्मनीसँग ठुलो द्वन्द्व सुरु भएको छ। किन भन्छ भने जर्मनी र केही युरोपियन देशहरूले रुसबाट प्राकृतिक ग्यासको एउटा पाइपलाइन बनाउने एउटा एग्रिमेन्ट गरेका छन्। त्यो 2200 किलोमिटर लामो छ। रुससँग त्यो ग्यास किन्नु हुँदैन। त्यो किन्यो भने चाहिँ तपाईँको रुसको प्रभाव पश्चिमी युरोपमा बढ्छ र उसको अर्थतन्त्र बलियो हुन्छ भनेर अमेरिकाले जर्मनीमाथि नाकाबन्दी लगाइरहेछ, प्रतिबन्ध लगाइरहेछ, धेरै सामानमा प्रतिबन्ध लगाइरहेछ। र जर्मनको चाहिँ पहिलेको चान्सलर गेरार्ड श्रोटको एउटा अन्तर्वार्ता हेरेका थिएँ। अमेरिकासँग अब हाम्रो सम्बन्ध निर्णायक चाहिँ बिन्दुमा पुगिसकेको छ, यस्तो हस्तक्षेप स्वीकार गर्न हुन्न, यो वारपार गर्नै पर्छ भनेर उनले एउटा अन्तर्वार्ता दिएका छन्। भनेपछि अब यो सङ्कटले उनीहरूमा चाहिँ तपाईँको अब उनको समीकरण पनि बदल्ने दिशातिर गयो। जस्तो अब युरोपियनहरू कहाँ पुग्यो, पश्चिम युरोपका मान्छे कहाँ पुग्यो भन्छ भने अमेरिकासँग मात्रै बसिराख्ने हो भने उसले जे भन्छ त्यही गरिराख्नु हो भने हामी पनि डुब्छौँ भन्नेमा उनीहरू पुगिसकेका छन्। त्यो भएर अहिले जस्तो चीनको हुवावेको विषय लिएर होस् अथवा रुससँगको चाहिँ प्राकृतिक ग्यासको चाहिँ एउटा सौदाबाजी होस्, अब जर्मनी र फ्रान्स चाहिँ तपाईँको चीन र रुससँग नजिक भएर गइरहेछन् व्यापारिक कारोबारमा। माने यो सबै लक्षण हामीले देखिरहेका छौँ हैन, देखिरहेका छौँ। त्यसकारणले यो सबै चिजको अन्त्य हुन्छ, यसमा मलाई चाहिँ दुविधा छैन। तर अब यसलाई चाहिँ कसरी चाहिँ यो सबै परिस्थितिलाई बुझेर हामी नेपालमा कसरी जाने भन्ने समस्या नै
हाम्रो यति बेलाको मुख्य समस्या हो। अब हामीले देश कसरी बुझ्ने र समाधान के हो त? जस्तो अब यो जे छ यसका पछि लाग्ने हो भने त यसको त विध्वंस मात्रै छ। मैले भने नि अमेरिकनहरूले यहाँ डिस्टर्ब गर्न खोजिरहेछन्, रुसियाहरूको निःशुल्क सहयोगहरू पनि मेरो आफ्नो बुझाइमा है नेपालमा त विशेष त्यहाँबाट आइरहेछ। ठुला शक्ति राष्ट्रहरूको आफ्नै खालको इन्ट्रेस्ट छ, उनीहरूले प्रयोग गर्छन् नेपाललाई। तर हामी नेपाली, हाम्रो देश नेपाललाई कसरी बचाउने, कुन सिद्धान्तमा अघि बढाउने भन्ने चाहिँ मुख्य चासो र चिन्ताको विषय हो। हजुर, समस्याको विषयमा हामीले लामो समयदेखि चर्चा र बहस गऱ्यौँ। अबको नेपालको राजनीतिक दर्शन सिद्धान्त कस्तो हुनुपर्छ, हामी कसरी अघि बढ्नुपर्छ? हो, यो महत्त्वपूर्ण प्रश्न हो। जस्तो मलाई के लाग्छ हुन्छ भने हामीले यिनी अपराधीहरू, विदेशी दलालहरूको यत्रो समयसम्म हामीले भण्डाफोर गऱ्यौँ, यिनका चरित्रहरू उजागर गऱ्यौँ। हामी यो बाटोमा किन लाग्यौँ त भन्छ भने मान्छेको दिमागमा एउटा भ्रम सेट गरेका थिए उनीहरूले, हैन? जस्तो यिनीहरू नै चाहिँ प्रजातन्त्रवादी हुन्, यिनी नै देश बनाउने मान्छेहरू हुन्, हैन? यिनीहरू नै चाहिँ तपाईँको के अरे नागरिक अधिकारका प्रवक्ता हुन् आदि इत्यादि धेरै चिज चाहिँ मान्छेको दिमागमा भरिएको थियो। तर वास्तवमा त्यस्तो थिएन। त्यस कारणले यिनीहरू किन अपराधी हुन्, यिनी किन देश विरोधीहरू हुन्, यिनी किन जनविरोधीहरू हुन्, अब त्यो चिजलाई त चाहिँ तपाईँको बुझाउनु पर्यो। त्यो बुझाउनुको निम्ति एउटा चरण चाहिँ यिनको भण्डाफोर र यिनलाई उदाङ्गो पार्ने एउटा चरण हुन्छ। हामी त्यो चरण पुरा गर्नुपर्छ ताकि मान्छेको दिमागमा भएको भ्रम चाहिँ त्यहाँबाट निस्कियोस्। अहिले चाहिँ एउटा भ्याकुम छ है, सबैको दिमागमा एउटा भ्याकुम छ, एउटा शून्यता रिक्तताको अवस्था छ। र अब मलाई के लाग्छ भन्छ भने यिनीहरूको भण्डाफोर, अब मुद्दाहरूमा यिनका क्रियाकलापहरूमा त सधैँभरि भण्डाफोर भइराख्ला, आलोचना भइराख्ला, तर हाम्रो लडाइँको मुख्य चरण चाहिँ त्यो पार भयो भन्ने लाग्छ मलाई, त्यो पुरा भयो। अब यिनीहरू राम्रा मान्छे हुन् भन्ने चाहिँ तपाईँको भ्रम नेपाली जनता छैन। त्यसैले अब हाम्रो दोस्रो कर्तव्य अब के हो त भन्छ भने हामी बिस्तारै बिस्तारै अब समाधान के हो भन्नेमा जानु पर्यो अब, हैन? त्यो एउटा चाहिँ तपाईँको एउटा तार्किक वैचारिक बहसमा पनि जानु पर्यो र त्यो फिल्डमा कार्यक्रममा पनि जानु पर्यो, विकल्प दिएर हामी जानु पर्यो। अब यो चिज अगाडि बढाउन सक्यौँ भने मलाई लाग्छ, मैले अघि नै भने नि, यिनको पतनको चाहिँ ट्रेन्ड रफ्तार, हैन? यिनको विनाशको रफ्तार र अब यिनका विरुद्धमा जो शक्ति उदाइरहेछ विश्वभरि नै, नेपालमा पनि उनको चाहिँ तपाईँको उदाउँदो एउटा चाहिँ उत्थानको जो चाहिँ एउटा प्रवृत्ति छ नि, यसलाई समातिकन अब हामी चाहिँ अलिकति गहिरिएर चाहिँ जान आवश्यक देख्छु मैले। र मलाई के लाग्छ भन्छ भने तपाईँले उठाए जस्तो यहाँ बाहिर मान्छेहरू अहिले पनि धेरै मान्छेहरू दिग्भ्रमित छन्। जस्तो यो व्यवस्था खराब हो, यो व्यक्तिहरू खराब हुन्, हैन? यिनी दलहरू खराब हुन् भन्ने ठाउँमा मान्छे एकमत भयो, हैन? एकमत भएर आयो। त्यही भएर सायद यो मनोविज्ञान देखेर होला, यो परिस्थिति त उनीहरूले पनि देखिरहेछन्। त्यही भएर उनीहरूले फेरि मान्छेलाई घुमाउन के गरिरहेछन् भन्छ भने एकदम गलत खालको चाहिँ बहसमा चाहिँ पार्टीहरूलाई चाहिँ घुमाउन खोजिरहेछन्। जस्तो 7 सालदेखि हामी देख्यौँ नि, हामी त्यहाँ फस्न हुँदैन। अब मैले जोड दिन खोजेको 7 सालदेखि हामी कहाँ फस्यौँ भन्छ भने कहिले विकल्प काङ्ग्रेस हो भन्यौँ, हैन? कहिले विकल्प चाहिँ त्यसको एमाले हो भन्यौँ, कहिले चाहिँ माओवादी हो भन्यौँ, अथवा चाहिँ कहिले के भन्यौँ, हैन? अब हामी चाहिँ यही अपराधी र दलाल वृत्तभित्र यसको विकल्प यो हो भन्नेमा गयौँ, हामीले त्यहाँ फसायौँ नि, त्यहाँ घुमाइराखे। तर विकल्प यिनी कोही पनि थिएनन्, समाधानको दिशामा विकल्प यिनी कोही पनि थिएनन्। अब त्यो विकल्प एउटाको सट्टा अर्को विकल्प चाहिँ विदेशीले किन प्रस्तुत गर्न लगायो भन्छ भने त्यो त माने एक ठाउँबाट भट्किएको मान्छेलाई त अर्को ठाउँमा लगेर त थुन्नु पर्यो, हैन? त्यो मान्छे ठिक बाटोमा गयो भने त उसलाई त समस्या हुन्छ भोलि। त्यस कारणले चाहिँ तपाईँको उही के अरे तावाबाट उफ्रेको मासु भुङ्रामा भन्छन् नि, हो त्यही हालत भयो हाम्रो। र त्यसलाई नयाँ रूपमा लग्न खोजिएको छ चाहिँ। जस्तो अहिले यो म चाहिँ 2-3 वर्ष यता चाहिँ तपाईँको मैले बहस सुन्छु, जस्तो पुस्ताको बहस, विकल्पको कुरा गर्दा यहाँ पुस्ताको बहस चलाछन्। जस्तो पुरानो पुस्ताले गर्न सकेन नयाँ पुस्ता, त्यो हामीले सुनिरहेछौँ, हैन? काङ्ग्रेसभित्र यही बहस छ, एमाले माओभित्र यही बहस छ, हैन? अनि चाहिँ तपाईँको जस्तो अब एक चरण यिनीहरूले जातिको चाहिँ तपाईँको बहस गरे, हैन? यो जातिले हुँदैन, त्यो जातिले हुन्छ, अथवा यसले हुँदैन, त्यसले हुन्छ गरे, हैन? अब त्यस्तै गरेर चाहिँ अर्को बहस के आछ भन्छ भने दलबाट हुँदैन नागरिक समाज, हैन? सडकबाट बन्ने नागरिक समाजहरू। यो के हुन्छ भने मान्छेलाई फसाउने खेल हुन्। किन भन्छ भने सबैको धरातल एउटै हो। मैले यो भ्रम किन पर्नुहुन्छ भन्छ भने अब युवा आओस् कि तपाईँको वृद्ध आओस्, जबसम्म उसको चाहिँ चिन्तन प्रणाली त्यही रहन्छ, जबसम्म उसले बोकेका मूल्य मान्यता, सैद्धान्तिक राजनीतिक मूल्य मान्यता तिनै रहन्छन्, उसले गर्ने त त्यही हो, हैन? त्योभन्दा बाहिर त गर्दैन। अब त्यस्तै गर्दाखेरि हामीलाई काम चाहिँ 10 वर्षहरू उनले हामीले चाहिँ बेकुफ बनाउँछन्, हैन? एउटाको हातबाट अर्काको हातमा सार्ने मान्छे उनकै हुन्छ, हैन? आइडियोलोजी पनि तिनकै हुन्छ,
हैन फिलोसोफी पनि तिनकै हुन्छ अनि त्यही फिलोसोफी र आइडियोलोजीको आधारमा सिस्टम बनेको हुन्छ सिस्टम पनि उनको कन्ट्रोलमा हुन्छ हामी यो षड्यन्त्रबाट अब जोगिनुपर्ने स्थिति आयो त्यसैले अब विकल्प के हो भन्ने चिजमा हामी जानु पर्यो अब बहस त्यहाँ आयो है दोस्रो मैले चरण भने नि हामी यो ढङ्गले गयौँ भने पहिलो कुरो मलाई के लाग्छ भन्छ भने हाम्रो पहिलो चाहिँ तपाईको विकल्पको लडाईँ हाम्रो सोचमा हुनुपर्छ मैले अघि नै सुरुमै भने जस्तो आधुनिक युगको उदयपछि अहिले जति पनि मूल्य मान्यता आधुनिकता व्यक्ति स्वतन्त्रताको मुद्दादेखि आधुनिक चाहिँ आन्दोलनको बेला आधुनिक कालको बेला सुरुको बेला उठेको व्यक्ति स्वतन्त्रताको मुद्दादेखि अहिलेको नवउदारवाद र बजार अर्थतन्त्रसम्म आउँदा हैन हामीले जस्ता जस्ता दुष्परिणाम भोग्यौं हैन अब यिनी मूल्यहरूले हामीलाई कहाँ पुर्याए भन्ने एउटा पाटोको त्यो बहस हामीसँग हुन जरुरी छ त्यो राजनीतिको क्षेत्रमा त्यो विकासको क्षेत्रमा र त्यो धर्म संस्कृतिको क्षेत्रमा यो बहस हुन जरुरी छ त्यसकारणले मेरो पहिलो जोड के हुन्छ भने हामीले अब चाहे प्रजातन्त्र भन्नुस् चाहे चाहिँ यो चाहिँ बजार अर्थतन्त्र भन्नुस् चाहे चाहिँ तपाईको नवउदारवाद भन्नुस् अथवा चाहिँ चाहे चाहिँ अब एउटा कुनै पनि कोणबाट कुनै पनि पाटोबाट हामीले जे विचार बोकेका छौं पहिलो कुरो के हुन्छ भने यो हाम्रो आफ्नो उत्पादन होइन हामी त्यहाँ जानु पर्यो यो सबै आयातित छ किनभने हामीले औकात गरेको कुनै पनि विचार नेपालको माटो र नेपालको चाहिँ तपाईको नागरिकलाई हेरिकन डेभलप भएको होइन विकास भएको होइन यो अन्तर्गतै विकास भएको हो पहिले हामी यो निष्कर्षमा पुग्नु पर्यो हैन यो युरोपियन समाजभित्रको संघर्षको चाहिँ परिणामबाट आएको हो यो अमेरिकन समाजभित्रको चाहिँ संघर्षको परिणामबाट आएको हो जस्तो प्रजातन्त्रको व्याख्या भन्छन् नि अब जनताद्वारा जनताका लागि जनताको के भन्छन् नि लिङ्गनले बोलेको कुरो प्रजातन्त्र भन्छन् त्यो अमेरिकाको गृहयुद्धको निचोड हो त्यो हैन त्यो उनको आफ्नो व्याख्या छ त्यो शब्दमा नजाउँ हैन जस्तो संसदीय प्रजातन्त्र भन्छन् जो यहाँ प्रयोग गरिरहेछन् यो त बेलायतमा राजा र संसद बीचको चाहिँ जो संघर्ष भयो त्यो संघर्षपछि जो समझौता भयो त्यसको उपज हो हाम्रो प्रयोग त होइन यो त्यसैले प्रयोग उनको हो उनले त्यो प्रयोग अनुसार अब त्यस्तै खालको मूल्यहरू निर्माण गरे हैन उनले मूल्य निर्माण गरे जस्तो मैले धेरै ठाउँमा के उठाएको छु भन्छ भने जस्तो अहिले प्रजातन्त्रको कुरा गर्दा प्रतिस्पर्धा भन्छ नि प्रतिस्पर्धा चाहिँ प्रजातन्त्रको सबभन्दा चाहिँ उन्नत गहना हो उन्नत गहना हो प्रतिस्पर्धा हजुर सुन्नुस् है अब यो प्रतिस्पर्धा भने सार अर्थ के हो हामीले प्र्याक्टिकली बुझ्ने भन्छ भने निषेध एउटाले अर्कालाई निषेध गर्ने त्यसलाई यिनीहरू प्रतिस्पर्धा भनेका छन् यो यिनको प्रजातन्त्रको सबभन्दा चाहिँ राम्रो गहना हो रे हैन निषेध गर्नुलाई यिनले चाहिँ प्रजातन्त्रको गहना भनिरहेका छन् है महत्त्व यहाँ छ भने हैन एकले अर्कालाई सक्नुलाई यिनले प्रजातन्त्र भनिरहेका छन् त्यो मोडालिटी आयो सुन्नुस् है त्यो मोडालिटी आयो अब त्यो कहाँबाट आयो सुन्नुस् त्यो कहाँबाट आयो त भन्छ भने दुईटा कुराबाट आयो त्यो कहाँबाट आयो भन्छ भने एउटा चाहिँ तपाईको जस्तो युरोपहरुमा जो राष्ट्र निर्माणको प्रक्रिया चाहिँ बन्यो राष्ट्रहरु बन्ने जुन प्रक्रियाबाट राष्ट्रहरु बने त्यो प्रक्रिया त्यो सिद्धान्तमा आधारित मूल्य हो यो जस्तो युरोपियन राष्ट्रहरु कसरी बने भन्छ भने एउटा जातिको विरुद्धमा अर्को जातिले विद्रोह गरेर एउटा जाति निषेध अथवा चाहिँ जातीय द्वन्द्व जातीय संघर्षबाट जुन जातिले चाहिँ तपाईको चाहिँ जित्यो त्यसले चाहिँ तपाईको आफ्नो जातिको चाहिँ वर्चस्व राखेर राष्ट्र निर्माण गर्यो युरोपियनहरुको राष्ट्र निर्माणको धारा त्यो छ र त्यसले चाहिँ तपाईको पोलिटिकल थटको विकास गर्यो त्यही अनुसार सुन्नुस् है त्यही अनुसार चाहिँ तपाईको अर्थतन्त्रको आर्थिक थटको विकास गर्यो जस्तो चाहिँ मैले पोलिटिक्समा भने प्रतिस्पर्धा निषेध जस्तो अर्थतन्त्रमा जानुस् बजार अर्थतन्त्र भन्छन् उनको थट नवोदारवाद है सुन्नुस् है यो गहिरोसँग बुझ्नुपर्छ बजार अर्थतन्त्र भनेको के हुन्छ भने कमजोरलाई सक्नेले चाहिँ सिद्ध्याउ भनेको हो हैन जब नवोदारवाद भने के हुन्छ भने सबैले सबैको निम्ति ढोका खोल भने हो प्रतिस्पर्धा भने छ नि उनीहरुले बजारमा प्रतिस्पर्धा भने छन् हैन अब प्रतिस्पर्धा भने के हो हुन्छ भने प्रतिस्पर्धामा त जो ठुलो छ जो बलियो छ त्यसैले जित्ने हो हैन तपाई चाहिँ के रे चाहिँ एउटा बलिष्ठ र चुस्त दुरुस्त एउटा चाहिँ कुनै मान्छे र अब एउटा खुट्टा चाहिँ तपाईको भाँचेको मान्छेलाई रिले दौडमा दौडाएर त खुट्टा भाँटेको मान्छेले त जित्दैन हैन हामी त काहीँ पनि उनीसँग प्रतिस्पर्धा गर्ने हालतमा छैनौं त्यसैले ढोका खोल प्रतिस्पर्धाको नाममा ढोका खोल भनी ढोका खोल्न लगाउने यहाँ भएका सबै चीज लुट्ने यहाँका स्रोत साधन सबै लुट्ने पश्चिमा सभ्यता भनेकै त्यही हो हैन प्रजातन्त्रमा निषेध छ अब विकासमा निषेध छ किन उनले त कमजोरहरूलाई सकेर उनीहरु बनेका हुन् उनको वैभव त दोसाई अफ्रिका ल्याटिन अमेरिका एसियाका कमजोर देशहरू छन् जहाँ स्रोत साधन छ तिनलाई बर्बाद पारिकन यिनको सम्पत्ति जुटेको हो आर्थिक क्षेत्रमा त्यहाँ गरे अब धार्मिक सांस्कृतिक क्षेत्रमा सुन्नुस् है म यो मूल चीज मात्रै सम्झन्छु
धार्मिक सांस्कृतिक क्षेत्रमा हामी कहाँ पर्यो भन्छ भने अब हाम्रो परम्परामा धर्म भनेको के हो भन्छ भने प्रकृतिले चर अचर अथवा जीव निर्जीव जति पनि तत्त्वहरू चाहिँ सृष्टि गरेको छ र यिनीहरूलाई जे स्वभाव दिएको छ त्यो स्वभाव अनुसारको कर्तव्य निर्वाह गर्नु नै धर्म हो भनेको छ। जस्तो वेदमा पनि त्यही हो, मुन्दुममा पनि त्यही हो, कर्तव्यलाई धर्म भनेको छ। त्यो सूर्यको धर्म ताप, पानीको धर्म जीवन, चन्द्रमाको धर्म शीतलता, हैन, वृक्षहरूको वन वनस्पतिको अथवा चाहिँ धानबालीहरूको चाहिँ तपाईको धर्म खाद्यान्न उत्पादन, मानिसको धर्म के त भनेपछि अब जस्तो पृथ्वीमान शाहको आउँदाखेरि उनले के भनेका छन् भन्दाखेरि सबैको कुल धर्म, सबैले आफ्नो कुल धर्म मान भनेका छन् नि, हैन। आफ्नो कुल परम्परामा चलिआएको कर्तव्यमा चाहिँ प्रतिबद्ध हो भने हो, हैन। उनले त्यही भने धर्म। त्यसलाई हामीले हाम्रो सभ्यताको धर्म भने के हो भन्छ भने तपाईँ मान्छे हुनुहुन्छ, तपाईले समाज बनाएर बस्नु भएको छ, हैन। त्यसकारणले गर्दाखेरि मान्छेलाई सामाजिक मान्छे भनिन्छ। मान्छे मान्छे मात्रै होइन, मान्छे सामाजिक मान्छे हो, हैन। समग्र विश्वको कुरा गर्दा अब कुनै एउटा देशभित्र कुरा गर्दा मान्छे नागरिक मान्छे हो, कुनै देशको नागरिकता लिएको हुन्छ। यो सामान्य प्राणी मात्रै होइन। अब समाजभित्र बस्नु भएको छ भने तपाईको मुख्य धर्म त मानवता हो नि। तपाईको मूल धर्म मानवता हो, किन तपाईँ सोसाइटी बनाएर बस्नु भएको छ, समाजभित्र बस्नु भएको छ। त्यसकारणले गर्दाखेरि अब अरू सबैको हित कसरी चाहने, सबैको हित कसरी चाहने भने तपाईको एउटा सामाजिक धर्म भयो। अब परिवारभित्र तपाईको कुरा गर्दाखेरि छोराछोरीप्रति तपाईको आफ्नो धर्म छ, छोराछोरीको बाबुआमाप्रति आफ्नो धर्म छ, हैन। छिमेकीप्रति अर्को छिमेकीको धर्म छ। कर्तव्य, हैन, कसरी चाहिँ सबैको भलाइको, अर्काको पनि भलाइको निम्ति काम गर्ने भन्ने त्यो जो उपदेश दिए अर्ती दिए नि हाम्रो पूर्वीय सभ्यतामा वेदमा त्यही लेखिएको छ, त्यसलाई चाहिँ धर्म भन्यो। अब हामी कहाँ फस्यौँ त भन्छ भने हामी पश्चिमी सभ्यता जब बलवान भएर आयो नि उनीहरूले धर्मलाई रिलिजन भन्छ। सुन्नुहोस् है, रिलिजनको हाम्रो शब्दमा चाहिँ रिलिजनको चाहिँ तपाईँको अर्थ धर्म हुँदैन। अब उनले सुन्नुहोस्, उनले चाहिँ उनको धर्म भन्ने शब्दको उनको अङ्ग्रेजी शब्द छैन। जस्तो मैले जो धर्म भने नि हाम्रो वेदमै भनेको जो व्याख्या भने नि मैले, अब त्यो धर्म भन्ने चिजको चाहिँ तपाईँको अङ्ग्रेजी शब्द उनीहरूसँग छैन। उनले रिलिजनलाई धर्म भने। अब रिलिजनलाई कसरी व्याख्या गरेको छ भन्छ भने जस्तो अहिले अङ्ग्रेजी साहित्यमा सबैभन्दा भरपर्दो शब्दकोश भने अक्सफोर्ड डिक्सनरी तपाईँ हेर्नुहोस्, उसले के भन्छ भने सुपरम्यानको वर्शिप हो, पूजा हो भन्छ। सुपरम्यानको पूजा गर्ने जुन चाहिँ एउटा पद्धति हुन्छ, सम्प्रदाय हुन्छ, त्यो पूजा नै त्यसको धर्म हो भन्छ उसले। मैले यहाँभित्र एउटा शब्द चाहिँ तपाईँको देखाउन खोजेको, त्यहाँ म्यान भन्ने शब्द छ, त्यहाँ म्यान भन्ने शब्द छ। उसले चाहिँ व्यक्तिलाई ईश्वरको रूपमा खडा गरिकन जो सम्प्रदाय बनायो नि त्यो सम्प्रदायलाई उनीहरूले रिलिजन भने, हामीले नबुझेर त्यसलाई धर्म भनी अनुवाद गर्यौँ। हामी त्यहाँ फस्यौँ पहिलो कुरा है। अनि के भयो भन्छ भने जस्तो धर्म जब सनातन हुन्छ, जस्तो तपाईँले के कर्तव्य गर्ने के नगर्ने त्यो कसैले पढाउनु पर्ने कुरा हो र, हैन। तपाईको कर्तव्य त तपाईँ बुझ्नुहुन्छ नि त। एउटा समाजमा आइसकेपछि मेरो ड्युटी के हो, हैन। जस्तो परिवारप्रति, समाजप्रति, देशप्रति मेरो ड्युटी के हो, मेरो कर्तव्य के हो, त्यो त तपाईँलाई त थाहा छ। यो त हजारौँ वर्षदेखि चल्दै आएको हो। त्यसैले यसलाई सनातन, त्यसैले धर्मलाई सनातन भनिन्छ। धर्मलाई सनातन भन्ने काल के हुन्छ भने यो कर्तव्यको कुरा कसैले कसैलाई सिकाएको होइन। यो अनादि अनन्त छ, हैन। न यसको सुरुवात कसैले गर्यो, न त्यो कसैलाई जानकारी छ, न यसको अन्त्य हुन्छ। किन कर्तव्य त कहिले अन्त्य हुँदैन त, त्यो सबै निर्वाह गर्ने चिज हो। अब हामीले सम्प्रदायलाई, रिलिजनलाई जब धर्म भन्यौँ नि हामी कहाँ फस्यौँ त भन्छ भने व्यक्तिको नाममा बनाइएका लेखेका साहित्यहरूलाई हामीले धर्म थाल्यौँ। विभाजन उनले ल्याए, किन उनको सभ्यता त्यही हो। किन उनले व्यक्तिको आधारमा बनेका सम्प्रदायलाई उनले धर्म भने। त्यही कारणले हो हामीले बुझ्न जरुरी छ। जस्तो क्रिस्चियन धर्मको प्रचारको दौरानमा उनीहरूले युरोप, अफ्रिका र तपाईको ल्याटिन अमेरिकामा उनले झन्डै 8 करोड मान्छेहरूको हत्या गरेका छन्। अहिलेसम्मको भेटिएको तथ्याङ्क है, मैले पढेको पनि झन्डै 8 करोड मान्छेहरूको हत्या गरेका छन्। किन त्यो धर्म थिएन, त्यो त एउटा सम्प्रदायमा कन्भर्ट गर्नु थियो मान्छेहरूलाई। क्रिस्चियनिटी भने त येशूको नाममा बनेको त त्यो एउटा सम्प्रदाय हो, त्यो त धर्म त होइन। अब त्यो सम्प्रदायमा मान्छेलाई ढाल्नुको निम्ति उनले बर्बरताको सहारा लिए। अब त्यो असर यहाँ के आयो त भन्छ भने जस्तो यहाँ थिएन। तपाईँ चाहिँ जस्तो यो पश्चिमी सभ्यताको असर हुनुभन्दा अगाडि हेर्नुहोस्,
यहाँ चाहिँ इभन त्यही इन्डियामै हेर्नुहोस्, अब धेरै टाढा जानु पर्दैन, नेपाल त धेरै अब थिएन, अब धेरै पछिको कुरा भयो। इन्डियामा तपाईँको जब त सङ्गठन भने सुन्नुहोस् है, जब धर्मको नाममा जब चाहिँ सम्प्रदायलाई धर्म बनाइन्छ तब त्यसको नाममा सङ्गठन बन्छ। सुन्नुहोस् है, सङ्गठन, अनि धर्मको नाममा सङ्गठन बन्न थाले। तपाईँले आफ्नो कर्तव्य निर्वाह गर्न सङ्गठन बनाउनु पर्छ। मेरो के धर्म हो, मैले के काम गर्नुपर्छ भन्ने कुरा गर्नुको निम्ति तपाईँले सङ्गठन बनाउनु पर्छ। सङ्गठन त त्यहाँ बन्छ, सम्प्रदाय त्यहाँ बन्छ जब मान्छे धर्मबाट च्युत हुन्छ। त्यहाँबाट पतन भएपछि एउटा ग्याङ सम्प्रदाय बनाएर अब धन्दा गर्नु पर्यो हैन, राजनीतिक आर्थिक अथवा सामाजिक जे हो नि पेसा गर्नु पर्यो। त्यो पेसाको निम्ति मान्छे एउटा समूहमा चाहिँ सङ्गठित हुन्छ। किन सङ्गठन बन्छ त भन्छ भने अब त्यहाँ सङ्गठन जब बन्यो तपाईँले बुझ्ने के हुन्छ भने त्यो कसैको विरोधको निम्ति बन्यो। यदि कसैको विरोध गर्नु छ भने सङ्गठन किन, कसैको विरोध गर्नु छैन भने सङ्गठन किन। अनि चाहिँ धर्मको नाममा के भयो भन्छ भने बुद्धका नाममा चाहिँ आधा दर्जन सम्प्रदाय बने। सुन्नुहोस्, बुद्ध एउटै थिए, बुद्धभित्र भएको बुद्धत्व पनि एउटै थियो, तर त्यसलाई टेकिकन महायान बन्यो, हिनयान बन्यो, वज्रयान बन्यो, थेरवाद बन्यो। हुँदा अहिले त इन्डियामा अम्बेडकरवादीहरू हैन, अब अम्बेडकर नवयानले यिनले चाहिँ पहिले विकास भएका केही पनि नमान्ने, यिनीहरू नवयानवादी। अनि चाहिँ बुद्धको पूजा गर्न हुन्न, थेरवादीहरू है, इन्डियन पनि थेरवादी, अम्बेडकरहरू पनि अब बुद्धको व्यक्तिको पूजा गर्नुहुन्न, प्रार्थना गर्नुहुन्न, स्तुति गर्नुहुन्न भन्छन्। अनि चाहिँ यिनको मुखमा जय भीम भन्ने शब्द छ। भीमराव अड्केको चाहिँ तपाईँको पूजा गर्ने एउटा सम्प्रदाय बनाए यिनीहरूले। अनि सम्प्रदायले के भन्छ भने म मात्रै राम्रो छु भन्छ, अरूलाई निन्दा गर्छ, थुक्छ। क्रिस्चियनभित्र किन 5वटा सम्प्रदाय छ, क्याथोलिक छ, प्रोटेस्टेन्ट छ, अर्थोडक्स छ हैन, विभिन्न खालका क्रिस्चियनिटी छन्। अब नेपालमै इन्डियाको छोडिदिनुहोस्, नेपालमा 4वटा विश्व हिन्दू महासङ्घ हैन, विश्व हिन्दू महापरिषद सङ्गठन छन्। एकले अर्कोलाई मान्छे गन्दैन, अधर्मी भन्छ मानु, यिनी मात्रै धार्मिक हुन्। माने यस्तो पतन, जो पतनको चाहिँ त बाटो हो नि, हामीले त्यसलाई धर्म भनी रोज्यौँ र त्यसकारण मान्छे धर्मबाट। अब हामी कहाँ तेस्रो समस्या पनि देखेको, जस्तो मान्छे अहिले चाहिँ अनैतिक, तपाईँ समाजमा हेर्नुहुन्छ नि, अब यो आध्यात्मिक पाटो मैले यसलाई कहाँ जोड्नु खोजेँ, धर्म मैले कर्तव्यसँग जोडेँ नि, त्यो कहाँबाट आउँछ भन्छ भने त्यो तपाईँको आत्मिक चिन्तनबाट आउने हो हैन। उनीहरूले हामीलाई भौतिकवाद मात्रै सिकाए, बुझ्नुभयो कि नै, हामी आफूसँग भएको आध्यात्मिक बाटो छोड्यौँ हैन। यो जब सम्प्रदाय बोक्यौँ नि हामी, किन सम्प्रदाय भने मैले भने सम्प्रदाय भने सङ्गठन हो। सङ्गठन अरू कसैको निषेधको निम्ति बनाइन्छ हैन। सङ्गठन जब बन्यो त्यहाँ कसैको निषेध गर्ने योजना अगाडि आयो भने बुझ्नुपर्छ, त्यसले चाहिँ तपाईँलाई खुम्च्याउँछ, यत्रो समुदायमा लाग्छ। सुन्नुहोस् है, किन त्यो त तपाईँको समूहभित्रका मान्छे मात्रै तपाईँका हुने भए, बाहिरका त अब शत्रु, समाज विभाजित भयो। अब एउटा यो पाटो। अब यहाँ अर्को के जोडियो त भन्छ भने जस्तो भौतिकवाद भन्छ नि, अहिले भौतिकवाद भनेको के हो भन्छ भने अब मान्छे चाहिँ जन्मेको छ, अब मान्छे बाँच्दासम्म भोगविलास गर्नुपर्छ, सुखशैल गर्नुपर्छ, बाँच्नुपर्छ भन्ने चिन्तन मात्रै छ भौतिकवाद भनेको हैन। जो भौतिक स्थूल आवश्यक चिजहरू हुन्छ नि, त्योभन्दा अर्को चिजलाई हेर्दैन। अब यो उनको फिलोसफीबाट यो आयो, पश्चिमा फिलोसफीबाट। हामी कहाँ भएको, हामी कहाँ छोड्यौँ त भन्छ भने अब हाम्रो जीवनसँग जो आत्मिक चिन्तन हुन्थ्यो नि, जस्तो नैतिकताको पाटो। अब आत्मिक भन्नाले त्यो हामी ईश्वरका त्यतातिर नजाउँ, जस्तो नैतिक पाटो, आत्मिक जो पाटो हुन्छ नि त, जस्तो तपाईँको नैतिकता, मैले अघि नै भने तपाईँको कर्तव्य, तपाईँको ड्युटी के हो, यो सबै मर्दै गयो। उनको धार्मिक मान्य, उनको सम्प्रदायलाई हामीले धर्म भनेर बुझ्दा यो सबै मर्दै गयो। त्यसैको परिणाम आज के भयो तपाईँ हेर्नुहोस्, एउटा चिज हेर्नुहोस्, एउटा चाहिँ तपाईँको आधुनिकताको नाममा नवोदारवाद जो आयो त्यो एउटा थ्योरी, र अर्को चाहिँ धार्मिक सांस्कृतिक क्षेत्रमा जो हामीले आत्मिक चाहिँ तपाईँको उन्नतिको विकासको बाटो छोड्यौँ नि, त्यसबाट उत्पन्न भएको विकृति, त्यसले हामीलाई कहाँ पुर्यायो त भन्छ भने किन अब नैतिकता रहेन। यो भद्दा भौतिकवाद भन्छु मैले, यो भद्दा भौतिकवादले नैतिकता मार्यो, कर्तव्य मार्यो हैन, अथवा चाहिँ तपाईँको शिष्टाचार मार्यो, सदाचार सबै मार्यो। अनि के भयो भन्छ भने बाउले छोरी बलात्कार गर्न थाल्यो। सुन्नुहोस् है, यस्तो चाहिँ तपाईँको घिनलाग्दो कुरो चाहिँ तपाईँको 30 वर्षपछि हाम्रो दिमागमा हामी कल्पना गर्न सक्दैनथ्यौँ हैन। यत्रो समय गुज्रेको छ हैन, कोही पनि मान्छेले यस्तो दिमागमा सोच्नै सक्दैन थियो हैन। जस्तो तपाईँ अहिले अस्पतालमा जानुहोस्, बिरामी आयो भने चाहिँ तपाईँको अस्पतालले गेट बन्द गर्छ हैन, किन अहिलेको अस्पताल र डाक्टर भनेको बिजनेस हो। नव उदारवादले त बिजनेस बनायो नि त। अब त्यो सिद्धान्त हामीले बोकेपछि, मैले भने त्यो सिद्धान्त, त्यो फिलोसफी बोकेपछि अब शिक्षा पनि बिजनेस भयो,
स्वास्थ्य पनि बिजनेस भयो। अनि चाहिँ विकृति कस्तो रूपमा देख्यो त भन्छ भने बिरामी जाँदा अस्पतालले गेट बन्द गर्छ, बोर्डिङ स्कुलले के भन्छ हामी त फिस नलि छोड्दैनौँ भन्छ। विद्यार्थीले पढेको छैन होला, उनको पनि समस्या होला, उनको तलबको समस्या होला, के होला। किन भन्छ भने उसले त्यसो किन भन्छ भने उसको निम्ति त पेसा हो, त्यो बिजनेस हो त्यो। किन भन्छ भने यहाँका स्कुल र चाहिँ जो अस्पताल छ नि प्राइभेट, यिनी त उद्योग विभागमा दर्ता गरेका छ। त्यसको अर्थ नै यो व्यापारिक संस्था हो भन्ने हो। यिनले कर तिर्छ हैन, उद्योग विभागमा दर्ता गर्ने भनेकै त्यो चाहिँ व्यापारिक संस्था हो भनेको। यो सबैतिर त गाँजु नि हामीले आज हामीसँग हाम्रो केही पनि छैन, समस्या यो हो मैले भन्न खोजेको। अब यो समस्या कहाँ आयो, जस्तो राजनीतिक क्षेत्रमा अथवा चाहिँ विकासको क्षेत्रमा मैले भने नि, अथवा चाहिँ समाजसेवाको क्षेत्रमा, कर्तव्यको क्षेत्रमा, धर्म संस्कृतिको क्षेत्रमा। अब यो विकृति कहाँबाट आयो भन्छ भने जब हामीले उनीहरूको सभ्यताको त्यो फिलोसफी बोक्यौँ नि, सबै समस्या त्यहाँबाट आयो। त्यसकारणले गर्दाखेरि हामी यो चाहिँ चिज करेक्सन गर्ने कि नगर्ने पहिलो प्रश्न हो। अब सोच र चिन्तनको चाहिँ तहबाट अब हाम्रो लडाइँको तेस्रो चरण छ है। म त्यहाँ अहिले जान चाहन्न, किन प्र्याक्टिकली जानु पर्यो। अब जानुको निम्ति मान्छे त के हुन्छ भने म जस्तो मैले जे भनिरहेको छु त्यो अनुसारको जनशक्ति र त्यो स्कुलिङ त हुनु पर्यो, लड्ने त त्यो हो। अनि त्यसपछि बल्ल एक्सनको कुरा हुन्छ, बल्ल त्यसपछि कार्यक्रमको कुरा हुन्छ। किन भन्छ भने तपाईँले जे बोल्नुहुन्छ त्यो काम गर्न त्यसको लायकको मान्छे त हुनु पर्यो। जस्तो चाहिँ हामीले भनिरहेको कुरा त अहिलेको मान्छेले त गर्दैन, यो स्कुलिङमा हुर्केको मान्छेले त गर्दैन हैन। जस्तो अहिले कति चाहिँ डाक्टरलाई तपाईँ अथवा कति त्यहाँ लगानी गर्नेलाई मान्छे मनाउन सक्नुहुन्छ। मलाई लाग्छ 1% मान्छेलाई तपाईँ मनाउन सक्नुहुन्न कि चाहिँ यस्तो आपद विपद परेको बेला कुनै रोगीलाई, असहायहरूलाई हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले जानुभयो भने तपाईँ मनाउन सक्नुहुन्न उनीहरूलाई हैन। यहाँ धेरै अस्पताल मैले यस्तो देखेको छु, तपाईँको मरेको मान्छे चाहिँ हप्तौँसम्म चाहिँ के अरे चाहिँ त्यो आइसियुमा राखेर लाखौँ रुपियाँ असुल हुन्छ। यहाँ प्राइभेट अस्पतालमा मरेको लास राखेर हेर्न दिँदैन, मर्या छ, अक्सिजन दिन्छ, सास फेरि जस्तो देखाउँछ, अनि चाहिँ तपाईँको चाहिँ 10 दिनसम्म राख्छ र अब त्यसको खर्च चाहिँ तपाईँको 15-17 लाख रुपियाँ तपाईँको असुल छ। धेरै अस्पतालको यो कुरो बाहिर आएको छ भने मान्छे पूर्ण रूपमा अपराधी भयो। यो केले अपराधी गरायो त भन्छ भने मान्छेलाई त्यो फिलोसफीले गरायो, सुन्नुहोस् है, सोच्ने चिन्तन गर्ने पद्धतिले गरायो हैन। अनि त्यो चिन्तन गर्ने पद्धतिमा चाहिँ आधारित जो आइडियोलोजी हो, जसलाई मैले पश्चिमा आइडियोलोजी, नवोदारवाद, विशेष गरेर आधुनिकतावादको नाममा यो पछिल्लो कालमा चाहिँ शाब्दिक रूपमा अभिव्यक्त गरेको नवोदारवाद, त्यो भित्र राजनीतिभित्र पनि पर्यो। मैले भने नि राजनीतिभित्र के पर्यो त भन्छ भने जस्तो अहिले चाहिँ पैसा लिइकन चाहिँ तपाईँको माफियाहरूलाई टिकट बाँडिन्छ नि, हो त्यही हो नवोदारवाद भनेको, त्यही हो हैन। पैसा हुनेले गर हैन। जस्तो सार्वजनिक लगानीमा चाहिँ सबै चाहिँ कमजोर देशलाई रोक्दै नि पश्चिमाहरूले, जनताको निम्ति पैसा खर्च लगानी नगर। स्वास्थ्यको निजीकरण त्यहीँबाट आयो, शिक्षाको निजीकरण त्यहीँबाट आयो हैन। त्यही उनको सिस्टम फिलोसफी बोकेपछि आयो हैन। अनि चाहिँ मैले धर्म संस्कृतिको कुरा गरेँ। अब उनीहरूले चारैतिर चाहिँ के गरे भन्छ भने सिङ्गो मान्छेलाई अपराधी बनाइदियो, अपराधीकरण गरे। हो त्यो अपराधीकरणको गर्ने जो प्रक्रिया थियो नि, प्रोसेस त लामो समयदेखि आयो हैन, अहिले सुरु भएको त होइन यो हो। त्यो चाहिँ अब अहिले आएर चाहिँ उनीहरूभित्र पनि जो सङ्कट बल्झ्यो नि, अब यो चाहिँ विस्फोटको चरणमा प्रवेश गर्यो। सुन्नुहोस् है, विस्फोटको चरणमा प्रवेश गरिसकेपछि अब हाम्रो बहस कहाँ जानु पर्यो त भन्छ भने जग्गैमा समस्या कहाँ छ भन्नेमा जानु पर्यो। जस्तो मेरो भनाइ कुनै पात्र छ, हामी गाली गरिरहेका छौँ, अब त्यो पार्टीलाई चाहिँ सञ्चालन गर्ने उनको थ्योरी र एउटा फिलोसफी छ। अब त्यो थ्योरी र फिलोसफी ठ्याक्कै पश्चिमाहरूसँग फिलोसफीसँग जोडिएको छ हैन। अनि त्यही फिलोसफीले, त्यही थ्योरीले यो सिस्टमको विकास गरेको छ हैन। जस्तो यहाँ भ्रष्टाचार भन्छ नि मान्छे, जस्तो अहिले चाहिँ यिनलाई फालेर भ्रष्टाचारमा सडकमा विरोध गर्ने मान्छेले भ्रष्टाचार रोकिन्छ, यो हास्यास्पद हावादारी हो। यो मान्छेलाई धोका दिने मान्छेहरू हुन्। किन भन्छ भने त्यो भ्रष्टाचार रोक्नुको निम्ति त्यो मान्छे नवोदारवादको विरुद्धमा जान्छ कि जान्न, मेरो कुरो त्यहाँ छ। त्यो फिलोसफी बोक्ने सक्नेले कमजोरलाई सिद्ध्याउ हैन। इकोनोमी पनि त्यही हो, मैले भने बजार अर्थतन्त्र भनेको त्यही हो हैन। अब के अरे शासन प्रणालीमा चाहिँ तपाईँको कुरो त्यही हो, फिलोसफी त्यही बोक्ने अनि भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने, यो त उनले खडा गरेका मान्छे हुन्। किन अहिलेका एक्सपोज भएका भ्रष्टाचारीहरूबाट मान्छे फुत्कियो भने फेरि कहाँ लगेर ढडियामा फसाउने, त्यो उनले चाहिँ राखेका छन् ढडिया ठाउँ ठाउँ, 2-4वटा 5-7वटा ढडिया थापेका छन्। त्यसैले मेरो भनाइ के हुन्छ भने यी मान्छेहरू आधुनिकतावाद र नवोदारवादको नाममा जे विकृति आयो नि हैन, यसलाई परित्याग गर्न तयार छन् कि छैनन् र देशलाई, मान्छेलाई र समाजलाई एउटा नयाँ कोणबाट, नयाँ सिराबाट र वास्तविक सिराबाट हाम्रो जो सभ्यता हो, हाम्रो जो परम्परा हो,
त्यो कोणबाट सोच्न तयार छ कि छैनन् हैन मेरो बहस त्यहाँ हो सबैसँग। अब यदि त्यो बाटोमा गइँदैन भने यो सब बेकार हो। यो हामी कहाँ पुग्छौँ हुन्छ भने मैले सुरुमै भने काङ्ग्रेसको विकल्प खोज एमाले, एमालेको विकल्प खोज माओवादी, माओवादीको विकल्प खोज राप्रपा, राप्रपाको विकल्प खोज के अरे मधेसवादी, अथवा त्यसको विकल्प खोज अर्को। हामी त्यसरी घुमिराख्ने भयो। उनले एउटा सर्कल बनाइरहेछ गोलचक्कर। हामी जहाँबाट सुरु गर्छौँ नि हिँड्न, यसको लडाइँ गर्न हामी जहाँबाट सुरु गर्छौँ घुम्दै त्यही बिन्दुमा आइपुग्छौँ हामी। त्योभन्दा बाहिर हामी निस्कनै सकेनौँ। यही हो चक्रव्यूह, उनले खडा गरेको चक्रव्यूह यही हो। यो चक्रव्यूह तोड्ने कि नतोड्ने अब दोस्रो चरणको लडाइँ यहाँ हो। यहाँ चाहिँ अलिकति घनीभूत ढङ्गले छलफल हुनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आफ्नो राय छ। यदि हाम्रो यो बाटोमा जाँदैन भने यो सब बेकार छ। त्यहाँ अब नेपालको सन्दर्भमा कङ्क्रिट कुरा गर्दा मैले चाहिँ बारम्बार उठाएको छु, हाम्रा मुद्दा तीनटा छन् मूल समस्या। यो सबै चिजलाई समेट्ने हाम्रा मूलभूत रूपमा तीनटा मुद्दाहरू छन् समस्या। एउटा चाहिँ सुगौली सन्धिले सिर्जना गरेको समस्या जो गुलामीको समस्या हो हैन, वैदेशिक गुलामीको समस्या हो। त्यसकारणले हामीले सुगौली सन्धि पछि सुरु भएको युगको अन्त्य नगरिकन, यो भनेको सुगौली सन्धि पछि जुन मूल्य मान्यताहरू लादिए, जस्ता राज्य प्रणालीभित्र जस्ता मेकानिजमहरू बनाइए, सिस्टमहरू बनाइए, मेसिनरीहरू बनाइए, यो सबैको अन्त्य गरेर हामी बाहिर गएर योभन्दा बाहिर गएर अब आफ्नै सारा नेटवर्किङ सुरु गर्नुपर्छ भन्ने ठाउँमा हामी गएनौँ भने नम्बर 1। दोस्रो चिज हामीले धेरै चिज मैले भने नि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, धार्मिक सबै क्षेत्रको मैले कुरा गरेँ। यो जो बाँधे उनीहरूले हैन, जो गलत चिज सिकाए, सम्प्रदायलाई धर्म भन्ने सिकाए, कमजोरले बरियालाई सिद्ध्याउनेलाई चाहिँ अर्थतन्त्र भन्ने सिकाए, बजार इकोनोमी भन्ने सिकाए, अनैतिकता बिजनेसलाई चाहिँ यिनले सामाजिक सेवा भन्ने सिकाए हैन, जस्तो शिक्षा क्षेत्रको कुरा अरे। अब यो सबै हामीले जे गुमायौँ, हाम्रो पन जे थियो, हामीसँग जे थियो नि हैन, जस्तो चाहिँ पहिले हैन, धेरै पहिले हामी जसरी सोध्थ्यौँ, कमसेकम जे सोध्थ्यौँ त्यो राम्रो नराम्रो दुवै होला, मैले त्यो भन्न खोजेको होइन। तर हामीले त आफ्नो खुट्टामा उभिएर सोध्थ्यौँ। हाम्रो दिमागमा त विशेष चिज त थिएन नि त हैन। हामीले चाहिँ आफ्नो छिमेक हेरेर कुरा गर्थ्यौँ, हामीले आफ्नो देश हेरिकन कुरा गर्थ्यौँ, हामीले आफ्नो परिवार हेरिकन कुरा गर्थ्यौँ, हामीले सबैको भलाइ हेरिकन कुरा गर्थ्यौँ। तपाईको 40 वर्ष अगाडि मेरै आँखाले देखेको, यिनीहरूले यहाँ सामन्तवाद भन्छन् अहिलेका अपराधीहरूले, यिनी सामन्तीको स्तरमा कहिल्यै नपुग्ने अपराधीहरू जसलाई हामी सामन्ती भन्छौँ नि, सामन्तीको स्तरमा कहिल्यै नपुग्ने अपराधीहरूले सामन्तवाद भन्छ। तर त्यो बेलाका सामन्तहरूले के गर्थे भन्छ भने बाटोघाटो थिएन, यातायात थिएन, मान्छे घन्टौँ हिँड्नु पर्थ्यो। जस्तो सदरमुकाम, मेरै घरबाट सदरमुकाम जानुको निम्ति म 3 घन्टा हिँड्नु पर्थ्यो, गर्मीको टाइम हैन। त्यस बेला त औलो हुन्थ्यो तराईतिर। अनि तिनी सामन्त ठुल्ठुला जमिनदारले बाटोघाटोमा चाहिँ 15 लिटर, 20 लिटर, 50 लिटर, 100 लिटर तपाईँको पानी अट्ने चाहिँ माटाका चाहिँ गाग्रीहरू जमिन मुनि गाडेर राखिदिन्थे। त्यहाँ एउटा काम गर्ने आफ्नो मान्छे चाहिँ राख्थे, आफ्नो खर्चमा, आफ्नो कमैया जस्तो हुन्थ्यो राख्थे। त्यहाँ भरि पानी भर्न लगाउँथे टाढाबाट, अनि बटुवाहरूले त्यो पानी खान्थे। त्यो भावना थियो सामन्तहरूमा। अहिलेको कुन अपराधी, अहिलेको मैले भने नि अहिलेको अपराधीले आफ्नै घरभित्र बाउले छोरो भन्दैन, छोरोले चाहिँ भाइ भन्दैन, दाइ भाइ भन्दैन। माने यिनीहरू आफूलाई उन्नत मान्छे भनिरहेका छन्। यसलाई हामीले विकास भनिरहेका छौँ, यसलाई हामीले आधुनिकता भनिरहेका छौँ। हामी गिरेर पशुभन्दा तल गइसक्यौँ। मलाई लाग्छ मान्छेलाई, अहिलेको मान्छेलाई पशु भन्न पनि सकिँदैन, किन पशु त आफ्नो अनुशासनमा छ, त्यो कर्तव्यमा छ। जे प्रकृतिले दिएको त्योभन्दा दायराभन्दा बाहिर छैन पशु। तर मान्छे धेरै तल गिर्यो, धेरै तल गिर्यो। अहिले यो पाश्चात्य चिज हामीले बोक्दाखेरि, त्यसकारणले अब यसबाट निस्कने कि ननिस्किने अब बहस त्यहाँ हो। अब दोस्रो चरणको लडाइँ त्यो हो। हामी यसबाट निस्कन सक्यौँ भने, मैले भने त्यसो दोस्रो कुरा पुनर्जागरण आन्दोलन। हामीभित्र जे समस्या छ नि, अब हामी पुनर्जागृत हौँ र हामी जे थियौँ हामी त्यहाँ उभियौँ पहिले। त्यसले मात्रै बल्ल हामीलाई ठिक ढङ्गले सोच्न सुरु गर्छ। सोच्न त चाहियो नि त, सोच्नको निम्ति पहिले त आफू त ठिक हुनु पर्यो। मैले यसरी बाटो बिराएको छु, म यो बाटोमा अब लाग्नुपर्छ भनेर त्यो सोचमा त प्रष्ट हुनु पर्यो नि मान्छे। हो, त्यसलाई चाहिँ मैले पुनर्जागरण आन्दोलन भनेको छु। चिन्तनमा पुनर्जागरण, विचारमा पुनर्जागरण, मूल्य मान्यतामा पुनर्जागरण, मान्छेको दैनिक जीवन पद्धतिमा पुनर्जागरण। अब यो लडाइँ हामी चाहिँ अगाडि बढाएनौँ भने हामीले विचारमा, दर्शनमा ठुला कुरा त गर्छौँ, तर काम गर्ने मान्छे त पुरानो हुन्छ। त्यसकारण त्यो काम हुँदैन। कुरा नयाँ हुन्छ, मान्छे पुरानै हुन्छ, स्कुलिङ पुरानो हुन्छ, उसको दिमाग पुरानै हुन्छ। यो दोस्रो लडाइँ हो, दोस्रो समस्या। र तेस्रो समस्या जस्तो विशेष गरी राजनीतिक क्षेत्रमा कुरा गर्दा अथवा राज्य प्रणालीभित्रको कुरा गर्दा
हामीले राष्ट्र पहिलो भन्ने एउटा सिद्धान्तलाई जबरजस्त रूपमा अब समात्नुपर्छ। किन भन्छ भने यहाँ सबै यिनी मैले भने नि फिलोसोफी चाहिँ विदेशी छ, थट विदेशी छ, अझै त्यसपछि स्कुलिङ विदेशी, मेकानिजम विदेशी छ। त्यसकारणले उसले के सिकायो भन्छ भने सत्ता मात्रै सिकायो, सत्ताको राजनीति गरे। नेपालमा समस्या कहाँबाट आएको हुन्छ भने दलहरूको अधिकतम लक्ष्य सत्ता, कुर्सी। अब त्यो कुर्सी छ चाहिँ विदेशीको कब्जामा, नियन्त्रणमा। त्यसैले अब कुर्सीलाई अधिकतम लक्ष्य बनाएपछि त्यो कुर्सीमा पुग्न त त्यो विदेशीको दलाल त बन्नै पर्यो, न त अर्को मान्छे त पुग्न सक्दैन नि। हो त्यही कारणले राम्रा मान्छेहरू मारिए नेपालमा, जो यसमा सहमत भएन नि। जस्तो गणेश पाण्डे भट्टराई रुँदै काङ्ग्रेसबाट चाहिँ निस्केर मर्नु पर्यो, मर्ने बेला पार्टी स्थापना गरेका मान्छेहरू हैन। तपाईँको जस्तो मदन भण्डारी मारिनु पर्यो हैन। मोहनचन्द्र अगाडि के अरे अधिकारी जस्तो झापा आन्दोलनको अगुवा जसले सुरु गरेको थियो, नेतृत्व गरेको थियो, त्यो मान्छे आज चाहिँ गुमनाम भएर चाहिँ तपाईँको बस्नु पर्यो। माओवादीभित्र तुलनात्मक रूपमा धेरै असल, भावनात्मक रूपमा धेरै असल मान्छे मोहन वैद्यलाई चाहिँ एक्लो बृहस्पति भएर चाहिँ बस्नु पर्यो हैन। यही चाहिँ 7 सालपछिको राजनीतिमा आफ्नो माटोमा आफ्नो खुट्टामा टेकेर लड्दै आएका टङ्कप्रसाद, जो काङ्ग्रेसभन्दा चाहिँ 10 वर्ष अगाडि पार्टी स्थापना गरेर चाहिँ तपाईँको राणासँग लडाइँ सुरु गरेका थिए, तिनी मान्छे चाहिँ गुमनाम पारिए, अगाडि आउनै दिएन। आयो को त भन्दाखेरि काङ्ग्रेस, जो इन्डियाले पालेको थियो र जो मान्छेहरू उनको निम्ति लडिरहेका थिए। हो अब यस्तो किन भयो त भन्छ भने यो थट र यो जो सिस्टम मेकानिजम छ नि त्यो उनको हो, विदेशीहरूको। यहाँ चाहिँ तपाईँ हामीले सोचेर केही पनि चल्दैन। मैले पनि नवउदारवाद बोक्ने, भ्रष्टाचार अन्त गर्छु भन्ने त्यो अर्को भ्रष्टाचारी हो, हामीले बुझ्ने थियो कि त यो फिलोसोफीको विरुद्धमा आउनु पर्यो बाहिर सार्वजनिक रूपमा हैन। भ्रष्टाचारको सारा चाहिँ तपाईँको मुहान त हैन त्यही फिलोसोफीले दिए, त्यही सिस्टमले दिएको छ। जस्तो अहिले पनि विदेशीसँग कहीँ कारोबार गर्दाखेरि तपाईँलाई थाहा छ 10% जो कमिसन दलाली भन्छन् नि त्यसलाई त पश्चिमा जगतले त मान्यता दिएको छ, यहाँ पनि मान्यता दिएको छ भने त्यो 10% भ्रष्टाचार हो कि होइन? त्यो भ्रष्टाचार त त्यो त चाहिँ हामीले तिरेको करबाट हैन। जस्तो यहाँ कहीँ चाहिँ केही सौदाबाजी गर्नु पर्यो भने त्यो बेच्नेले 10% चाहिँ यहाँको एजेन्टलाई कमिसन दिन्छ, इनको कमाउने भने त्यही हो। त्यो 10% हाम्रो पैसा हो कि हामीले कर तिरेको, इनको बाउलीले तिरेको राखेको पैसा हो, त्यो गरिब जनताले तिरेको कर हो। त्यो करको 10% करलाई 10% त यिनले त कमिसन भनेर दलाली हो त्यो मान्यता पाएको भनेर दिनदहाडी लुटिरहेछन् नि, वैधानिक रूपमै लुटिरहेछन्। कस्तो सिस्टम बोकिरहेका छौँ हामी। अनि यही फिलोसोफी र यही दर्शन र यही थट बोक्ने, अनि केपीले गरेन मैले गर्छु भने यिनी केपीकै अर्को रूप हुन्। मैले भन्न खोजेको थियो यिनीसँग होसियार अबको चरण है नेपालको। मैले भने नि एउटा पुस्ताको बहस, एउटा चाहिँ नागरिक चाहिँ सरकार र चाहिँ दलीय सरकारको बहस हैन, अथवा चाहिँ यो पंक्ति र त्यो पंक्ति जो बहस छ नि यो मान्छेलाई घुमाउने बहस हो। फेरि घुमाउने र पुर्याउने त्यही ठाउँमा हैन जहाँ यिनीहरू उभिएका छन्। हामी यसबाट कसरी निस्कने भन्ने अब दोस्रो कोर्समा हामी जानु पर्यो। हाम्रो त्यो सुरु भयो। यदि हामी यो बाटोमा गएनौँ भने हामी यो सक्दैनौँ। हामी फेरि चाहिँ अर्को एक चरण जस्तो माओवादीले खेलायो नि, यत्रो युद्ध गरेर आएको पार्टी के न हुन्छ। सारा माओवादी जिन्दगीमा कम्युनिस्टको चाहिँ नामै सुन्न नचाहने मान्छेहरू पनि माओवादी केही होला भनेर गए बिचाराहरू। माओवादीको असली रूप त देखायो सबै, किनभने त्यो कुरो त त्यही थियो। एमाले भने पनि त्यही थियो, माओवादी भने पनि त्यही थियो, काङ्ग्रेस भने पनि त्यही थियो। दुईटा कोणबाट त्यही थियो। एउटा त फिलोसोफी त्यही थियो, थट त्यही थियो, मूल्य मान्यता तिनै थिए। त्यसैले जग एउटै थियो, घर एउटै थियो। दोस्रो कुरो सबै माथिको विदेशी लगाम एउटै सेन्टरबाट थियो, उसैले चलाइरहेको थियो। किन सबै चिज उसकै बोकेपछि त चलाउने त उसैले भयो। हो त्यो कारणले यिनलाई लडाउनु पनि त्यत्तिकै सजिलो भयो उनको निम्ति। र त्यत्रो मान्छे 17,000 मराएर के नहोला भन्ने चाहिँ पारेर सुटुक्क लगेर चाहिँ दिल्लीमा जुटाउनु पनि त्यत्तिकै सजिलो भयो, किन यिनको आफ्नो गुरु त केही पनि थिएन। हामी त्यहाँ फसिरहेका छौँ। अब त्यसबाट कसरी जोगिने, मेरो चाहिँ मैले अत्यधिक जोड दिन खोजेको कुरो अब हामी यो लडाइँबाट कसरी जोगिने। त्यसैले मैले भने पहिलो चरण हाम्रो भण्डाफोरको चरण हो, त्यो लगभग पुरा भयो हैन। अब यिनीहरूको विषयमा भ्रम छैन। अब दोस्रो लडाइँ चाहिँ हाम्रो थट र हाम्रो स्कुलिङमा हुनुपर्छ हैन। हामी कसरी सोच्ने तब देशलाई समस्या त भनिरहेछौँ हैन। यो समस्या कहाँबाट आयो कसरी बुझ्ने र यसको समाधान के हो भन्ने कुरो कसरी निष्कर्ष निकाल्ने, हाम्रो अब दोस्रो समस्या यो हो लडाइँ। अब यसमा चाहिँ स्पष्ट भएको एउटा पंक्ति तयार हुने बित्तिकै अनि त्यसपछि हाम्रो लडाइँको चरण हुन्छ हैन। फिल्डकै हुन्छ, कार्यक्रमको तहमा यो जान्छ। र मलाई लाग्छ यो सोचमा क्लियर भयौँ हैन, यो थटमा हामी क्लियर भयौँ। अब यो युगले पनि चाहिँ यो युगको पनि अन्त्य हुनुपर्छ
हैन। जो थट र फिलोसफी छ यो पनि हामीले परित्याग गर्नुपर्छ र राष्ट्रलाई धुरीमा राखेर अब हामी चाहिँ राजनीतिक लडाइँ लड्न अगाडि बढ्नुपर्छ, राज्य प्रणाली त्यो ढङ्गले गठन गर्नुपर्छ भन्ने हिसाबमा यो बुझाइमा स्पष्ट भयो भने मलाई लाग्छ यिनलाई ढाल्नको निम्ति अब 1-1.5 वर्ष भन्दा बढी लाग्दैन। यिनको कारणले अड्या होइन क्या यिनीहरू, मैले बुझेको यिनको कारणले अड्या होइन कि हाम्रो अस्पष्टताको कारणले विकल्प बनाउँदाखेरि यिनी अड्या समस्या यहाँबाट आइरहेछ। त्यसैले त्यो विकल्प बन्न दिन यिनको केही पनि लाग्नेवाला छैन। यिनी क्षणभरमै 2-4 महिनामा गडलाम गुडलुम ढल्नेवाला छन् यिनीहरू। तर यिनको होइन कि हाम्रो कमजोरीको कारणले यिनी सबल देखे, समस्या त्यहाँबाट आयो। हामीसँग कमजोर स्थिति हुँदा यिनी बलिया देखे। अब त्यसो भ्रामक छाया हो यिनको शक्ति भने यिनको आफ्नो खुट्टा जग बोल्यो भएर चाहिँ यिनी टेकेको होइन। हामीले यो चिज बुझेर जानुपर्छ भन्ने चाहिँ मेरो विशेष जोड हो। एकदमै बडो महत्त्वपूर्ण कुराकानी आयो दाइ। सायद 3 करोड नेपालीले यो अन्तर्वार्ता हेर्नै पर्ने, चिन्तन गर्नै पर्ने। साँच्चै हामी नेपाललाई जगैबाट परिवर्तन गर्न चाहन्छौँ भने यहाँ नपुगिकन, त्यो ठाउँमा नपुगिकन नेपाल देशको परिवर्तन सम्भव छैन। अत्यन्त धेरै धन्यवाद दाइ यहाँलाई। धन्यवाद। हिमाल अनलाइन टिभी।